আচ্ছা তবে नमस्ते जय गोर्खा फेरि पनि हामी आजको दिनमा यहाँनिर भेला हुनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी नारी समूहबाट पनि हालैमा भइरहेको घटना जुन एउटा नारीमाथि एउटा अबला नारीमाथि एकदमै अपमानजनक एउटा जनताको अगाडि एउटा नङ्गा नाच नारीले नै भोग्नु परेको कुरालाई लिएर चाहिँ हामी घोर खण्डन गर्दछौँ अनि यसको हामी घोर विरोध गर्दै आज हामी यो सानो जनता समक्ष यो कुरालाई राखिरहेका छौँ। के भन्दाखेरि जहिले पनि जात जातको लडाइँमा होस् या राजनीतिक द्वन्द्व होस् हगि त्यसमा नारी नै किन पिसिनुपर्छ हर समय। त्यहाँनिर हामीले मणिपुरमा हेऱ्यौँ भनेदेखिलाई एउटा के अरे कुकी अनि मैताईको बिचको एउटा त्यो ट्राइबहरूको बिचको लडाइँमा तर हामीले देख्दाखेरि चाहिँ त्यहाँनिर एउटा नारी नै पिसिरहेको हामीले देख्यौँ। अनि जहिले पनि समाजको अगाडि एउटा नारी जस्तै चाहिँ आफ्नो बच्चालाई जन्म दिएर एउटा संसार देखाउने ऊ आमा हुन् भनेदेखिलाई नारी एउटा घरको लक्ष्मी एउटा बुहारी हो भनेदेखिलाई नारी जसले चाहिँ राष्ट्र निर्माणदेखि लिएर सभ्य समाजकोदेखि लिएर सम्पूर्णमा योगदान दिन्छ तर हर क्षेत्रमा नारी नै किन पिसिनु पर्ने भनेर यो चाहिँ हामी सरकारलाई यो प्रश्न चिन्ह हामी तेर्साइरहेका छौँ। अनि नारी जातिले चाहिँ हामी जहिले पनि बलात्कार हुन्छ हाम्रो छोरी चेली हाम्रो नानीहरूदेखिको लिएर हर क्षेत्रमा हाम्रो नारीहरू नै किन पिसिनु पर्ने म भन्ने गर्छु। नारी बिनाको घर या महल होस् या झोपडी त्यो चाहिँ अन्धकार भएर जान्छ। भोलिको दिनमा नारीहरू नै यो संसारबाट बिलाए भनेदेखिलाई पुरुषार्थ आफ्नो बलको प्रदर्शन गरेर जुन पुरुषार्थ प्रदर्शन गरेर त्यहाँ नारीहरूलाई एउटा नङ्गा नाच गरेर नारीहरूको अपमान गरेको थियो के भोलिको दिनमा संसार थाम्न सक्छन् होला त ती पुरुषहरूलाई पनि मेरो प्रश्न छ। जसले चाहिँ एउटा नौ धारा आफ्नो रगत चुसाएर ती पुरुषहरूलाई एउटा आमा भइकन उसलाई जन्म दियो हुर्कायो आज त्यही पुरुषार्थहरूले आफ्नो बल प्रदर्शन गरेर जुन चेलीलाई चाहिँ एउटा समाजको अगाडि एउटा लाजा मर्दो कुरा आज हामीलाई हाम्रो नारीको अस्मितामा लागेको छ आज। अनि आज हामी यहाँ नारीहरू भेला भएको जमघाट भएर चाहिँ यही आवाज गर्न चाहन्छौँ। भोलिको दिनमा हाम्रो घर घरमा हाम्रो चेलीहरू छन् नारी दिदी बहिनीहरू छन् के हामीलाई भोलिको दिनमा यस्तो पर्दैन होला त। तर म यही भन्न चाहन्छु यदि नारीलाई कुनै पनि यो खालको नजरले हेर्छ भनेदेखिलाई ती पुरुषहरूलाई म औँला ठहराउन चाहन्छु कि नारी चाहिँ एउटा आमा हुन् एउटा देवी हुन् भनेदेखिलाई उसलाई पुछ भनेदेखिलाई उसलाई इज्जत अनि सम्मान पनि गर्न जानुहोस्। अनि म हाम्रो पार्टीको पक्षबाट म यो काण्डलाई चाहिँ एकदमै घोर भत्सना गर्दै के भन्न चाहन्छु भनेदेखिलाई सरकार यो यसलाई चाहिँ हामी नारी जातिलाई चाहिँ न्याय चाहिएको छ न्याय दिया जाओस् चाँडैभन्दा चाँडै न्याय दिया जाओस्। जुन व्यक्तित्वहरू त्यो काण्डमा एउटा नारीमाथि अपमित एउटा हेलित गरिएको छ नारीलाई चाहिँ एकदमै हाम्रो अस्मितामा पनि आज लागेको छ। हामी पहाडी नारीहरू हौ अनि हाम्रो चाहे जात बेग्लै होला चाहे हाम्रो अनुहार बेग्लै होला चाहे हाम्रो धर्म बेग्लै होला तर जब एउटा नारीलाई पर्छ भनेदेखिलाई हामी नारीको आवाज हामी कहिले पनि दब्न दिने छैनौँ। अनि हामी सम्पूर्ण नारीहरू हामी यसरी एक भइकन हामी अगाडि आउनको लागि तयार छौँ र म यही भन्न चाहन्छु त्यो नारीले न्याय पायो भनेदेखिलाई चाहिँ हामी पहाडी नारीहरू पनि हामी गोर्खा नारीहरू पनि त्यो जो नारी चाहिँ एकदमै उहाँले भोगेको छ यो चाहिँ हामीलाई नै भोगेको हो भनिकन हामी अगाडि आएको हौ र यसको चाहिँ चाँडैभन्दा चाँडै न्याय दिया जाओस् र यसमा हामीले कुनै पनि राजनीतिकरण गरेका छैनौँ। कुनै पनि एउटा जब नारीलाई पर्छ भनेदेखि हामी नारीहरू चाहिँ हाम्रो पार्टीको नारी मात्र होइन सङ्घ संस्थामा जतिजना पनि नारीहरू छन् जसले चाहिँ म पनि एउटा अबला नारी हो म पनि एउटा छोरी म पनि एउटा बुहारी म पनि एउटा आमा हो भनेर भन्छ भनेदेखिलाई यो चाहिँ सबको मुटुमा दुखेको हुनुपर्छ सबको खुन चाहिँ उम्लेको हुनुपर्छ। अनि यो चाहिँ आज हामीलाई भएको कारणले गर्दा भोलिको दिनमा कुनै पनि नारीलाई चाहिँ त्यस्तो दुष्ट नजरले चाहिँ नहेरेको होस् र चाँडैभन्दा चाँडै यो नारी जातिलाई नै सम्पूर्ण देशभरि छरेर बसेको जतिजना पनि नारीहरू छ उहाँहरूले चाहिँ उहाँको पक्षबाट हामी खडा भएका छौँ र नारीले न्याय पाउनुपर्छ भन्ने हेतुले हामी यसरी आवाज उठाइरहेका छौँ। धन्यवाद।